अब पर्सि संसदमा हामीले बोल्नको लागि फेरि समयमा आएको छौँ र त्यो समयमा हामी यो कुराहरू उठाउँछौँ। म सार्वजनिक लेखा समिति संसदीय समितिमा पनि छु जहाँ हामीले यो कुराहरूमा पटक पटक छलफल गर्ने गरेका छौँ। तर राज्य पक्षबाट एउटा निरीहता हामीले आज देख्यौँ कि प्रधानमन्त्रीले के भन्नुभयो भने यो मूल्य अभिवृद्धि भएको कुराको जानकारी मलाई थिएन भनेर भन्नुभयो। एउटा सिलिन्डरमा 215 रुपियाँ बढ्दै गर्दाखेरि त उहाँलाई जानकारी हुँदैन भने त्यो तरकारीमा 5-10 रुपियाँ बढेको त उहाँले गर्नु नै हुन्न होला वा उहाँको अफिसले टेर्दैन होला त्यो। र प्रधानमन्त्रीको छोरीले वा अर्को परिवारको सदस्यले फेसबुक स्टेटस लेखेर जनतालाई सहानुभूति दिने कुरा पनि हाम्रो लागि त्यो खासै अर्थपूर्ण होइन। होइन, हामीलाई प्रधानमन्त्रीको छोरी वा मन्त्रीको छोराले के भन्छ भन्दा पनि जनताको छोराछोरीले के भन्छ त्यो महत्त्वपूर्ण लाग्छ र त्यसको लागि हो हामीले राजनीति गरेको।